नमस्कार आदरणीय दर्शकवृन्द, देवदर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न स्थानीय तहमा पुगी जनप्रतिनिधिहरूसँग विकास निर्माणका योजनाबारे छलफल गर्दै आइरहेका छौँ। आज हामी खनियाबाज गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित वडा कार्यालयमा रहेका छौँ। हामीसँग हुनुहुन्छ खनियाबाज गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष बुद्धराम तामाङ। आउनुहोस् उहाँलाई कार्यक्रम जोडौँ। यहाँले कार्यक्रममा स्वागत छ। अहिले केमा समय व्यतीत गर्दै हुनुहुन्छ? मेरो चाहिँ खासै भन्नुपर्दाखेरि जस्तै मेरो चाहिँ अब यो खास त मेरो कामै जनतालाई सेवा दिने काम हो हैन, सेवा प्रवाह गर्ने काम हो। अब हुन्छ कहिलेकाहीँ आफ्नो चाहिँ व्यक्तिगत समस्या पनि पर्न सक्छ। मान्छेको चाहिँ यो भौतिक शरीर भइसकेपछि कहिले दुःख जे पनि हुन्छ हैन, हरेक समस्या आउन सक्छ। त्यस कारण चाहिँ इमर्जेन्सीमा चाहिँ मैले यहाँ जनताको सेवा गर्न सक्दिनँ। त्यसमा चाहिँ म सेवा प्रार्थी गर्छु, माग्न चाहन्छु, सेवा माग्न चाहन्छु। बाँकी म चाहिँ के गर्छु भन्दाखेरि मैले चाहिँ सक्दो चाहिँ मेरो चाहिँ यो वडाको चाहिँ वडावासीले, वडाको जनताले चाहिँ कुनै अवस्थामा पनि जस्तै अप्ठ्यारो चाहिँ खेप्नु नपरोस् भन्ने मेरो सोच हो। हुँदै पनि आफूले सोच्दा पनि होइन, कहिलेकाहीँ त्यस्तै पर्न जान्छ। त्यसको लागि मैले क्षमा माग्छु होइन। किनकि मेरो सोच भन्ने कुरा चाहिँ मैले चाहिँ यो म अहिले जुन वडा अध्यक्षमा मैले जिम्मेवारी लियो, वडा प्रतिनिधि भयो, वडा अध्यक्ष भयो, के सोचेको छु भन्दाखेरि मैले चाहिँ अब यो खनियाबाज गाउँपालिका चाहिँ पहिला साविक सदेवीको चाहिँ एउटै गाविस हो, अहिले चाहिँ एउटै वडा भएको छ। मैले चाहिँ वार्ड नम्बर 5 भएको छ। मैले चाहिँ यसमा चाहिँ केही गर्न सक्छु कि भन्ने हिसाबले म अगाडि बढाएको हो। तैपनि अझै पनि म आफूलाई चित्त बुझ्दो छैन। अब यो विकट ठाउँमा काम गर्दाखेरि अलिक काम चाहिँ अप्ठ्यारै पर्छ। भौगोलिक विगत पाएको कारणले अप्ठ्यारै पर्दो रहेछ। अब हामीसँग तैपनि त्यति हामीसँग पर्याप्त चाहिँ अब समय छैन भन्न नमिल्ने हो। अब हामीसँग ज्ञान चाहिँ नभए कि विकास कसरी गर्ने, कसरी जान्छ। त पहिला नि हुन्थ्यो। मैले पहिला पनि 54 सालमा वडा अध्यक्ष म हुन त त्यतिखेर बजेट भन्ने कुरा थोरै सीमित मात्रा बजेट हुन्थ्यो होइन। अनि त्यतिखेर केही पनि गर्न सकिँदैन थियो। अहिलेको हाम्रो चाहिँ होइन, हामीले चाहिँ आवश्यकता हेरेर, समस्या हेरेर बजेट चाहिँ विनियोजन गर्न सक्यो भने हाम्रो समस्या चाहिँ समाधान हुन्छ भन्ने चाहिँ मलाई आश चाहिँ थियो। तर पनि यो प्राविधिक कारणले भन्ने कि विशेष कारणले गर्दाखेरि अब ठिक छ, आफ्नै नेतृत्वमा चाहिँ अब यो स्थानीय सरकारको चाहिँ नेतृत्व आफैले गर्न पाए अब केही हुन्थ्यो कि भन्ने मेरो थियो होइन। अब किनकि आफूभन्दा माथिल्लो तहमा चाहिँ प्रमुख हुनुहुन्छ होइन, उहाँहरूको जिम्मेवारी ठुलै हुन्छ। अब 5वटा वडालाई हेर्नुपर्ने कुरा हुन्छ। त्यही मैले भन्छ मेरै वडामा समस्या धेरै छ भन्छ, अरू वडाले त्यही भन्न होला। तैपनि म चाहिँ के भन्छु भन्दाखेरि एउटा यो 5 नम्बर सदेव खनियाबाज 5 नम्बर वडा चाहिँ भौगोलिक हिसाबले अनि यो क्षेत्रफलको हिसाबले ठुलो छ। तर 2 नम्बर क्षेत्रफलको हिसाब ठुलो चाहिँ भित्र छ, तर जङ्गलको बढी छ, बस्ती चाहिँ कमै छ भन्नु पऱ्यो। हाम्रो यहाँ चाहिँ एरिया ठुलो हो। अब काम गर्दाखेरि धेरै समस्या आउँछ। लेक बेसी पुरै पुग्नुपर्छ। उहाँ तल यो खनियाबाज गाउँपालिका 4 नम्बरदेखि लिएर माथि माउर यताउति 3टा नाका चाहिँ नुवाकोटसँग जोड्छ हाम्रो तीनवटा बाटो। अनि यता नुवाकोटको चाहिँ बेङ गाउँपालिकाको चाहिँ 4 नम्बर वडासम्म चाहिँ हामीले चाहिँ सधैँ काम गर्नु परेको छ। त्यहाँ हामीले अब जस्तै बजेट विनियोजन गर्ने काम गर्ने, सधैँ बाटो मर्मत गर्ने काम हामीले गरेर हुन्छ। त्यहाँ तपाईँ वडा अध्यक्ष भइसकेपछि चाहिँ विकास निर्माणको कार्यक्रमहरू के कस्तो गर्नुभयो होला, परिवर्तनहरू के भयो होला, त्यो थोरै समग्रमा होइन। यो मैले चाहिँ परिवर्तन भयो, राम्रो भयो, म त्यो भन्न चाहन्न कि पहिला हेरेर चाहिँ के परिवर्तन चाहिँ भयो। अब मैले जुन म अहिले लगभग धेरै साल अगाडि मैले एउटा उपभोक्ता समितिमा चाहिँ यो मेन साङ्को तिप्लिङ भन्ने अहिले चाहिँ दामन मार्ग भन्ने चाहिँ नामाकरण भएको छ। त्यो सडक त्यतिखेर लापाङसम्म आइपुगेको थियो। त्यहाँ जम्मा बजेट मलाई जहाँसम्म लाग्छ 4 लाख कति पैसा थियो। 4 लाख चाहिँ होइन होला, अलिक धेरै नै थियो होला। मैले त्यहाँ समितिमा दाबी गरेँ होइन। त्यतिखेर बाटो त्यहाँ थियो, हामीले यहाँ बाटो बनाइसकेको थियो। यो देवीखान उता सिमले भन्ने चाहिँ एउटा 4 लाख रुपियाँ पैसा विनियोजन गरेर चाहिँ बाटो बनाइसकेको थियो। यो बाटो चाहिँ व्यक्तिले डोजरले खने होइन, मेन पावरले चाहिँ मान्छेले नै काम गरेर खन्याएको उता मानटारसम्म। अनि तल त्यहाँबाट चाहिँ बिचमा हाम्रो चाहिँ खेतीबाली थियो। त्यहाँ चाहिँ अब हामीले छोडेर चाहिँ खाली जग्गामा चाहिँ खन्याएको थियो। त्यतिखेर बाटो तलै थियो। अब त्यो हेरेर त्यो अवस्था हेरेर त विकास त भए नै भन्नु पऱ्यो। तर व्यवस्थित हामीले गर्न सकेनौँ। अलिकति हाम्रो सोचमा पनि परिवर्तन आउनु पऱ्यो होइन, परिवर्तन हुन सकेन होइन। त्यस कारणले अब हामीले दिगो रूपमा चाहिँ दिगो विकास गर्न चाहिँ सकिरहेको छैन। देख्ने काम अब जहाँसम्म लाग्छ मलाई यो सडकहरू विस्तार भएको छ। शाखा लाइनहरू चाहिँ मेरो त भन्नु भने सबै वडामा पुगिसकेको छ।
टोलमा पुगिसक्यो भन्दा अझ पनि मेरो मनमा खड्किरहेको छ यो ठाउँमा चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने कुरो चाहिँ मेरो मनमा खड्किरहेको छ होइन। तर मेरो चाहिँ अब सबभन्दा अब सजिलै भन्नु पऱ्यो यो ठाउँमा चाहिँ मलाई काम गर्न त्यति गाह्रो चाहिँ लागेन। तैपनि अलिकति गाह्रो भने नै भूगोलले गर्दाखेरि यो हाम्रो सबभन्दा ठुलो समस्या भने खानेपानीको समस्या, विकासको पूर्वाधार हुने छ त्यसमा चाहिँ शिक्षा स्वास्थ्य के भन्छ यातायात भन्छ सबभन्दा खानेपानी हामीलाई सडक र ऊ हो। खानेपानीको चाहिँ अलिकति मुहानको अभावले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ अलिक व्यवस्थित गर्न सकेन। सडक पनि त्यही हो, पहाडी भूभागमा त्यही आज अहिले बनाउँछ बेलुका खत्तम हुन्छ, बेलुका बिग्रिन्छ। तर पनि मैले योभन्दा पहिला आफूले नै जस्तै यो सोचेर काम गर्न सके भए अलि समस्याहरू समाधान क्रमिक रूपमा समस्या समाधान हुँदै जाने छैन। अब हामीले सोचेनौँ खालि सडक विस्तार गर्ने, चौडाइ बढाउने होइन, ग्रेडिङ गर्ने भन्ने मात्रै भयो होइन। विस्तार रूपमा चाहिँ अलिकति काम गर्ने राम्रो होस्। हजुर, जुन हामीले एकचोटि बजेट हालिसकेपछि त्यो ठाउँमा 10 वर्षसम्म बजेट हाल्न नपरोस्, त्यो चाहिँ हामीले अवधारणा त्यो ल्याउन पाए हुने रहेछ। अहिले त्यसमा चाहिँ कमी हो, त्यसमा चाहिँ कमी कमजोर चाहिँ मैले महसुस गरेको छु। नत्र त पहिला चाहिँ परिवर्तन भए नै हो। यो जसले जति जे भने पनि, जसले जस्तै आरोप लगाए पनि होइन, म त्यो आरोपमा आफ्नो गल्ती छ भने स्वीकार गर्न तयार छु। र परिवर्तन चाहिँ लगभग धेरै भयो तर व्यवस्थित चाहिँ हुन नसके हो। अहिले भन्ने यहाँ त भन्न आउँछ अब मान्छेमा अलिकति वास्तविकतालाई बुझ्ने कोसिस पनि छैन रहेछ होइन, जनचेतना कमी होला। वास्तविक कुरो पनि नबुझिदिने, वास्तविक कुरो के रहेछ हावाघरमा दौडिदिने के। जस्तै कागले कान लग्यो भन्दैमा आफ्नो कान नसामिकन कागको पछाडि लाग्ने खाले, दौडिने खाले त्यो भइदियो। अहिले मलाई चाहिँ अब के लाग्छ भने यो मिडिया मार्फत मैले भन्ने मौका पाएँ। यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद त्यसको लागि। यो जुन जसले चाहिँ दुःख कष्ट गरेर चाहिँ यो दिव्य दर्शन मिडियाले चाहिँ यहाँसम्म ल्याइदिनु, उहाँलाई पनि मेरो हृदयदेखि नै धन्यवाद। मैले चाहिँ यहाँहरू समक्ष चाहिँ आफ्नो चाहिँ वेदना अथवा मनमा लागेको कुराहरू राख्न पाएँ। त्यसको लागि सबैलाई त्यो टिमलाई दिव्य दर्शन र जुन यहाँसम्म ल्याइदिनु हुने हाम्रो गाउँपालिका प्रमुख लगायत गाउँपालिका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। त मैले यो भन्न पाउँदाखेरि मलाई खुसी लागेको छ, किनकि मलाई धेरै दोषहरू मैले खेप्नु पऱ्यो होइन। म खासमा मैले दोष गरे जस्तो लाग्दैन, मेरो गल्ती छैन। म गल्ती भए सजाय भोग्ने खाले मान्छे हो। मलाई मतलब म स्वार्थमा लागेर चाहिँ म यो जनप्रतिनिधि बनेको पनि होइन। मलाई चाहिँ त्यस्तो मतलब कसैको 1-2 पैसा केही पाउला कि केही पायो भने कसैबाट केही कमिसन लिउँला कि भन्ने हिसाबले म त्यो अगाडि बढाएको मान्छे होइन। म चाहिँ गर्न सक्छु, के गर्नु यो समाजमा केही परिवर्तन गर्न सक्छु कि भन्ने हिसाबले अगाडि बढ्दा पनि मैले दोष खेप्नु पऱ्यो कि। किनकि यो जुन गत वर्ष भने कि 2 वर्ष अगाडि पनि त्यो मिति याद राखेन। यो थम्बुको जुन नुवाकोट र धादिङ जिल्ला जोड्ने सिमानामा पक्की पुल, मोटरसाइकल पोल बन्द छ। यो 3 वर्षपछि मात्र यो अहिले चाहिँ कार्य सम्पन्न भएको छ। त्यसमा चाहिँ के भनिएको थियो भन्दाखेरि एकजना सदेवी सेरोफेरो भन्ने चलाउने कसले चाहिँ गरे त्यसलाई चाहिँ अब म चाहिँ यो मिडिया मार्फत नै सकेसम्म उहाँलाई त्यसमा चित्त नबुझाए भए, शङ्का लाग्यो भए मसँग पनि भेटेर चाहिँ अब त्यसको बारेमा जानकारी लिँदा हुन्छ। उहाँलाई चाहिँ म स्वागत गर्छु होइन। त्यसपछि यसपालिको उसमा चाहिँ हकमा के आयो, अब हाम्रो जुन यो मेन नुवाकोट धादिङ जोड्ने बाटो चाहिँ निर्माण हुँदै थियो। कुनै ठाउँमा त्यो निर्माणको कारणले गर्दाखेरि, सडक निर्माणको कारणले विस्तार थियो, त्यसको कारणले गर्दाखेरि बाटो अवरुद्ध भयो। त्यस कारणले अब माथि अर्को हाम्रो शाखा बाटोबाट मेरै घरको बाटो गाडी बुड्यो क्या। त्यसपछि त्यहाँ 3वटा नयाँ घरहरू बन्दै थियो। त्यहाँ तत्काल बनिरहेको छ अहिले, त्यो कोही सकिँदा पनि लाग्यो। त्यो घरको नयाँ माटोहरू हाल्दाखेरि मेरै घर अगाडि चाहिँ अब पुरा हिलो देख्यो होइन। साथीहरूले कोहीले चाहिँ राम्रै मनले हाले अब यो अब त्यस्तो नहोला भन्ने हिसाबले हाल्दै चाहिँ मेरो अलिकति त्यहाँ पनि बेइज्जत गरे हो। किनकि म त्यसको लागि चाहिँ म के भन्छु भन्दाखेरि म आफू एउटा जिम्मेवारी भइसकेपछि म मेरो घरको अगाडि सक्यो भने म आफै गर्छु काम होइन। नत्र म बजेट मेरोमा पार्दैन। अब यसपालि सायद अरू मेरो घरको आँगन मात्र हेरेर हुँदैन, सबै हेरेर चाहिँ मैले शिक्षक चाहिँ राखेको छु। मैले बजेट चाहिँ हेरेको छैन, सिलिङ हेरेको छैन, परेन। बाँकी म अब जिम्मेवारी पदमा हुँदाखेरि, जब मेरो जिम्मेवारी ठाउँ हुँदाखेरि म मेरो मान्छेलाई जागिर पनि दिँदैन कि। किनकि मेरो मान्छेलाई जागिर, मेरो मान्छे योग्यता छ भने, योग्य छ भने जुनै ठाउँमा पनि बिग्छ। त्यस कारण मैले जागिर म आफू त्यो ठाउँमा पुगेँ, मैले मौका पाएँ भने म आफ्नो मान्छे भर्ना गर्नलाई, आफ्नो मान्छेलाई जागिर दिनलाई म अगाडि बढेँ मान्छे होइन। आफ्नै आँगन बनाउनको लागि चाहिँ, आफ्नै घरको काम बारीको काम लगाएर लगाउनको लागि म जनप्रतिनिधि भएन। म चाहिँ सकेसम्म समाजको सेवा गर्छु भन्ने हिसाबले चाहिँ लाग्यो। साथीहरूले अब
अब हुने नहुने अब दोषारोपण गरेको छ त्यसमा ठिक छ राम्रै हिसाबले पनि गर्नु भयो कहिले कहिले फेरि त्यसलाई नै नराम्रो सोच्यो होइन ठिकै छ जस्तो आफ्नो आफ्नो सोच्ने ठाउँ हुन्छ जे सोच्दा नि भयो राम्रोलाई राम्रो नराम्रो कालोलाई कालो सेतोलाई सेतो भनिदिनु पऱ्यो साथीहरूले जुन जति पनि जसले जे गरिरहेको छ अब ठिक छ सबभन्दा पहिला मान्छेले गल्ती कसको हो वास्तविक कुरोलाई नबुझिकन अब दोषी औँलाइदिने त्यसको लागि चाहिँ अब आउँदा दिनहरू त्यसो नहोस् केही कतै कमी कमजोरी देख्यो भने औँल्याउनु पऱ्यो भने वास्तविकतालाई बुझेर वास्तविक कुरो के रहेछ होइन त्यो बुझेर मात्रै यसो त्यस्तै त्यो खण्डन गर्नु पऱ्यो होइन चुनौतीहरू चुनौती चाहिँ धेरै बोक्नु पऱ्यो त्यही अहिले भन्नु भने अब साथीहरूले के गरिरहेछ भन्छ हाम्रो साथीहरूले भन्छ के गरिरहेछ तिमीहरूले भन्छ होइन गराएर नगराएर हेर्नुपर्छ पहिला कस्तो थियो अहिले कस्तो भएको छ व्यवस्थित नभए भन्ने कुरो उसले थाहा छ कहाँ कहाँ बजेट ल ठिक छ जान्ने मान्छेले भने मेरो वार्डमा परेन बजेट मेरो टोलमा परेन मैले त समस्या हेरेर गर्ने हो नि त काम जहाँ समस्या अब टोल ती भागै भागवण्डा लाउनु पर्ने पार्टीको हिसाबले भाग लाउने होइन नि पार्टीले पार्टीको भागलाई सम्बोधन गरेन भन्ने कुरा नै ल्याउँछ कि हाम्रो साथीहरूले तर मेरो ठाउँमा त्यसै हाम्रै पार्टीको मेरै ठाउँमा मेरो ठाउँमा जो कोही भइदिया भए कि आफ्नै मात्र काम गर्ने रहेछ नि जस्तै आफ्नो आँगनमा चाहिँ अब प्लास्टिक ढलान सलान नै गर्थ्यो होला आफ्नै छरछरी जागिर दिन्थ्यो होला तर मेरो सोच त्यो होइन अरू साथीहरूको धारणा त्यो आउँछ कि यहाँको वडामा चाहिँ आफूलाई मात्रै पाएन भन्ने कुरा त्यही मात्र आउँछ त्यही भएर काम गर्ने गाह्रो छ त्यही चाहिँ अब मैले भन्नुपर्दाखेरि साथीहरूले धेरै नै सजिलो पनि दिएको सजिलो भन्न पनि पाएको छ अहिलेसम्म मैले त्यो हाम्रो नुवाकोट धादिङ जोड्ने सिमानामा पक्की पुल बनाएको छ त्यो पुल यसपालि सम्पन्न भयो बल्ल बल्ल 3 वर्ष 4 वर्ष लगाएर सम्पन्न भयो अनि त्यहाँ के भयो भन्दाखेरि अवस्था के भन्दाखेरि त्यहाँ त हामीलाई के भनेको दोष मलाई के भनेको छ त्यो सदस्यहरूले जनप्रतिनिधिहरू 2-4 पैसा 2-4 लाख खल्तीमा हाल्न पाउँदैनमा चाहिँ श्रीमतीको चाहिँ पेटीकोटभित्र डुबेर बसेको भन्ने आरोप समेत लगाएको छ क्या हो त्यसलाई मैले अघि नै भने नि त्यो मसँग चाहिँ फेस टु फेस प्रुभ गराउनु पऱ्यो हो रहेछ भने भावलाई कुनै साथीहरू त्यसो गरेर छुट्टै गरेर अनि मलाई चाहिँ म एउटा निर्दोष मान्छे थाहा पारमा लगाएर मैले चित्त बुझ्दियो रे के रहेछ त्यस्तो रे त हो भनेर सोध्दा के हुन्थ्यो मैले हो भने होइ भइदिउँ न भाइ होइ भनिदिन्थ्यो होइन अनि मैले त पाएँ मौका सफाइ त दिने मौका त पाएँ नि डाइरेक्ट हावाभरमा मलाई चाहिँ अब फलानु जनप्रतिनिधि भन्ने अरूलाई भन्ने म नि पऱ्यो होइन त्यसमा जनप्रतिनिधि जम्मै एउटै विचारको मान्छे हुँदैन कोहीको मनमा के हुन्छ कोहीको मनमा के हुन्छ होइन मेरो त त्यो थिएन त्यही पनि त्यस्तो लाग्यो तैपनि त्यो जुन त्यो भन्न सक्ने मान्छेले म के भन्छु भन्दाखेरि उसले चाहिँ देखाए भए मलाई कारवाही पनि गरोस् म सजाय भोग्न पनि तयार छु त्यसपछि अहिलेसम्म त्यो मान्छेले जुन अब त्यो भन्न सक्ने मान्छेले मैले पैसा खल्तीमा हालेर रहेछ कि मेरो खल्तीको गाह्रो छ त्यो पनि बुझिदिनु भए राम्रो हुन्थ्यो होइन अहिलेसम्म मैले सम्पर्क गरेर पुल सम्पन्न भइसक्यो हो त्यो मान्छेले चाहिँ त्यस्तै चाहिँ गर्न सक्ने मान्छे नै रहेछ भने भन्न सक्ने मान्छे नै रहेछ भने ठाउँमा गएर चाहिँ पहल कदमी गर्न सक्ने मान्छे रहेछ भने आओस् होइन जाओस् अनि मेरो पनि अझै त्यहाँ 83,000 रुपियाँ अझै लिनुपर्ने छ मैले चाहिँ पर्सनल पुल ढलान गर्दाखेरि मैले गिटी मेरो आफ्नै नाममा मेरै नाममा एग्रिमेन्ट गरेर लिएर आएको छु हाम्रो गाउँको जनताहरूले त्यो देख्दैन सबै जनतालाई नभनौँ कोही टाढो बाटाहरूलाई चाहिँ सोचेर मात्र सम्झेर मात्र काम गरौँ भन्ने कुरा गरौँ होइन भन्ने कुरो चाहिँ मेरो चाहिँ यहाँलाई चाहिँ सुझाव हो होइन अनुरोध पनि हो त्यही दिन अहिलेसम्म मैले त्यो मैले लिनुपर्ने पनि पाएन भने अझै पनि मेरो लगभग व्यक्तिगत रूपमा मेरो 1,42,000 जस्तो पैसा अझ मैले लिनु छ क्या त्यो पैसा पाएन भने अहिले काम सकिसक्यो बेपत्ता छ होइन अनि मैले त्यो पैसा पाएन भने मैले बोलेको ठाउँमा त मैले काम लगाए पैसा मैले दिनु पर्दैन अर्काको पारेछ भने दिनुपर्छ त्यो मैले त अब बेमार गर्नु त भएन वचन बोलिसकेपछि दिइसकेपछि वचन त पुरा गर्नुपर्छ आफ्नै गाउँमा मैले के सोचेँ भन्दाखेरि फसौँ लाग्दा नि अब मान्छेले त्यही नि म चाहिँ त्यो सोचेर काम गर्ने मान्छेले चाहिँ सजिलोसँग भनिदिने कि मैले त कमसेकम नाम भने नि रहन्छ भन्ने हिसाबले फलानाबाट पनि फलानाले गरेर यो काम सम्पन्न भयो भन्ने नाम रहन्छ भन्ने डुब्छ भन्ने मैले लगानी गर्ने होइन अनि भन्ने चाहिँ मजाले सजिलोसँग भन्ने कि मलाई चाहिँ बढी दुःख लाग्छ नराम्रो कुरा चाहिँ बढी संरक्षण गरिदिने दुःख चाहिँ त्यसमा लाग्यो नत्र ठिक छ मान्छेले सोच्न सक्दैन भन्नलाई सजिलो छ कामहरू देखाउन व्यवहार उतार्न गाह्रो छ सहीसँग भनिदियो अब हाम्रो साथीहरू अब झिमिएर साथीहरू पनि होला यो नजान्ने मान्छेले कम्प्लेन गरेर चाहिँ होइन होला जस्तो लाग्छ होइन अब हामीलाई के भने यसपालिको उसमा पनि त्यस्तै स्टाफ मैले देखाइदियो होइन अब हाम्रो गाउँको चाहिँ खनेवास गाउँपालिकाको जनप्रतिनिधिहरू अब अशिक्षित भएको कारणले चाहिँ अब यो केन्द्रको बजेट भन्छ केन्द्र भन्छ सङ्घ भन्छ होइन केन्द्र सङ्घको बजेट ल्याउन सकेन प्रदेशको बजेट पार्न सकेन पहल कदमी गर्न सकेन
शिक्षा अशिक्षित भएको कारणले भन्छु कि हो त्यो मान्छे शिक्षित नै रहेछ भने जो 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 जस्तै मान्छे भए पनि भए पनि मलाई चाहिँ मैले चाहिँ के भन्छु यो मिडिया मार्फत त्यो मान्छेलाई चाहिँ अब उसले चाहिँ अब पढेको चाहिँ डिग्रीको सर्टिफिकेट त्योसँग रहेछ भने के अरे मैले बस्ला माविमा हेडमास्टर बनाइदिने जिम्मा मेरो भने क्या यो सन्देश उहाँको कालसम्म पुगोस् होइन म चाहिँ यो भन्छु कि अब उसको चाहिँ ऊ शिक्षित रहेछ योग्य रहेछ डिग्रीवाला मास्टर गरेर छ भने मेरो जिम्मा हो त्यहाँ बस्लामा माविमा चाहिँ हेडमास्टर थमाइदिन्छु भन्ने मेरो चाहिँ सोच हो कि अब भन्न पाएन सहीसँग भनिदियो त्यो मान्छे को रहेछ त्यो मान्छे पत्ता लगाउन सकेन मैले पत्ता लगाउन खोजेँ अब पत्ता लगाउनु सकेन अब के हो कि यसमा चाहिँ अलिकति रहस्य नै छ हाम्रै साथीहरू पनि हुनसक्छ त्यसमा त्यस कारणले अब चाहिँ त्यस्तो अबदेखि आउँदा दिनहरू त्यस्तो नहोस् होइन सोचेर सम्झेर काम गरोस् भन्ने चाहिँ मेरो सत्य निष्पक्ष रूपमा निष्पक्ष ढङ्गले आओस् भनेर म चाहिँ त्यही भन्छु अहिले अब कार्यकालको लगभग अन्तिम वर्ष पनि हो यहाँको होइन यहाँसम्म आइपुग्दाखेरि चाहिँ जनप्रतिनिधि हुनु अगाडि यहाँले के सोच्नु भएको थियो होइन यसो गर्छु भनेर यहाँको केही प्लानहरू थियो होला कहिलेसम्म पुरा गर्न सक्नुभयो जस्तो लाग्छ यहाँलाई अब त्यही दिन अब अलिकति पनि आउँछ बजेटको अभावको कारणले पनि हुनसक्छ अब त्यही दिन अब समस्या धेरै अहिले वडा कार्यालय भवन पनि आफ्नै भवन बनिरहेको छ सर्न अलिकति टाइम लाग्छ होला अब त्यही हो मैले भन्न खोजेँ मैले भन्नुपर्ने कुरा जहाँसम्म लाग्छ अब हामीले पहिला सोचेर अब पछि आफूले सोचे जति होइन आँट्या जति सोचे जति काम सफल भयो भने अब हामी त के नै हुन्छौँ हामी परिवर्तन हाम्रो उसमा छिटै हाम्रो गाउँमा पुगिन्थ्यो होइन स्विजरल्यान्ड बन्थ्यो होला होइन तर कि अब सोचेर त हामीसँग स्रोत चाहिँ कम हुन्छ होइन हामीहरूको आवश्यकता धेरै हुन्छ विकास निर्माणमा चाहिँ स्रोत पर्याप्त मात्राको स्रोत भइदियो भने हामीले गर्न सक्ने हो त्यसमा पनि फेरि हाम्रो अलिकति जनचेतना चाहिँ अभाव भएको जस्तो लाग्छ जुनै पनि हरेक उसमा जस्तै बाटोको काम होस् खानेपानीको होस् होइन विद्यालय भवन निर्माणको काम होस् होइन हरेक काममा चाहिँ जेमा पनि अलिकति पारदर्शिता नभइदिने कि हामीलाई धेरै चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने अप्ठ्यारो जस्तै अब काम गरेछ गर्न चाहिँ चित्त बुझेर तिम्रो काम भाइ छैन भन्यो भने पनि आफूलाई अप्ठ्यारो पर्ने अरू सबैबाट चाहिँ ठिक भएको छ तिमीबाट चाहिँ कसरी ठिक भएन अरूको सबै ठिक छ भन्ने कुरा गर्दा पनि नहुने नगर्दा पनि नहुने कि अब अलिकति कडा गरौँ साथीहरू यतातिर सक्ने नगरौँ फेरि आफ्नो गाउँ काम बन्दैन त्यस्तो भइरहेको छ कि त्यो त म चाहिँ यो भन्छु जिम्मेवारी मान्छेहरूले सबैको चाहिँ नजर त्यसतिर जाओस् कि सबैले काम गर्दाखेरि त्यहाँ चाहिँ ध्यान दिएर काम गर्छ कि हाम्रो काम चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने हिसाबले यो कामलाई दिगोपना दिनुपर्छ यसलाई चाहिँ राम्रो चाहिँ गरेर लानुपर्छ आफू पनि नडुबोस् होइन काम पनि राम्रो होस् त्यो हिसाबले भन्ने जान सक्नु पऱ्यो कि त्यो नभएको कारणले परिवर्तनमा अलिकति अलि काम व्यवस्थित हुन सकिरहेको छैन अब जुन अब मैले चाहिँ मेरो कार्यकालमा चाहिँ पहिला यो जनप्रतिनिधि हुनुभन्दा पहिला त मैले केही अब पहिलाको जमानामा त बजेट पनि कम थियो पुरानो उसमा चाहिँ अहिलेको जमानामा बजेट पनि धेरै छ होइन अब हुन्छ मैले त धेरै उचित व्यवस्थापन गर्न नसक्नु भन्दा नि अब व्यवस्थापन गर्नु त सकिएला नसक्ने कुरो होइन अलिकति हामीले चाहिँ योजना भएन योजना मतलब बजेट हामीसँग पर्याप्त भएन कि छन् त पहिला हेर्दा आकाश जमिनको फरक हो तैपनि अब समस्या देख्दै आउँछ जति हुन्छ भनाइ छ नि जति भाडा हुन्छ अरे त्यसको बिलको त्यति लाग्छ अरे कि जति पहिला आयो त्यही समस्या आइदिने कि त्यो भएर चाहिँ ढकन पनि भाडा एउटा जति भाडा भयो त्यसको ढकन त्यति नै हुन्छ अरे भन्ने हिसाबले हाम्रो बजेट पनि धेरै आयो समस्या पनि धेरै भयो क्या अब किनकि अब अहिले मैले गर्न सकेँ भन्दा यो मेरो जनप्रतिनिधि म हुनुभन्दा पहिला मैले सोचेँ त केही त गर्न सक्छु है अरूले भन्दा त भन्ने सोचले आँटले आ मान्छे तैपनि गर्दै जाँदा सबैतिर समस्या त्यस्तै हो केही न केही समेट्न गाह्रै पर्छ अब लेखमा हेरेर बेसी छैन बेसी हेऱ्यो लेख छैन त्यस्तो हो कि अब मेरै मनले म जहिले पनि मैले 5वटा बजेट बनाएँ अब यो 5 वर्षमा होइन के भएको छ भन्दाखेरि आफ्नै चित्त पुगिरहेको छ नि मनमा खड्किरहेको हुन्छ फलान राम्रो थियो हाल्नै पऱ्यो त्यो छुट्यो पैसै पुगेन के त्यसरी बर्बाद भयो अर्को मैले त सम्झि नोट गरेर हालिरहेको हुन्छ कि फेरि आफ्नो जस्तो सोच अर्काको हुँदैन मैले सोचेँ एकातिर अर्कातिर हाम्रो चाहिँ यहाँ के भइदिनु म अहिले यो मार्फत मिडिया मार्फत नै साथीहरूलाई फेरि पनि अब जानकारी दिन चाहन्छु अब सबैले सोचिदिनु पऱ्यो कि अब काम पालैसँग गऱ्यो भने राम्रो हुन्छ अलिअलि बाँडेर चाहिँ बजेटको आकार चाहिँ सानो बनाएर काम बन्दैन त्यो एउटा व्यक्तिलाई चित्त बुझाउने बाटो मात्र हो कोही कसैले काम गर्दाखेरि अब आज नपाए भोलि पाउँछ भोलि हुन्छ भन्ने हिसाबले सोचेर सम्झेर काम गरिदिनु होला भन्ने मेरो चाहिँ अनुरोध छ र बाँकी मैले मेरो कार्यकालमा देखाएको काम भने नै अब के भन्ने अब
हामीले अर्को त बाटोहरू चाहिँ छरपस्ट ठुलो भएको छ, अलिकति व्यवस्थित छैन, भइसकेको छ सबभन्दा पहिला हेर्दा त म भन्छु, घमण्ड गरेर भन्छु, आकाश जमिन नै परिवर्तन छ, तर पनि व्यवस्थित छैन। मैले देखाएँ मेरो कार्यकालमा देखाएँ काम भन्ने नै अब एउटा त्यहाँको पुल बन्ने, पुल देखिने भयो होइन। अब गौरवको योजना भन्ने त्यही होला, हामीले त्यो त सडक विभागले गरे हो। अनि पालिकाको चाहिँ वडा कार्यालयको चाहिँ भवन बनाएको छ, अघि पछाडिसम्म चाहिँ नाम रहिरहने त्यही होला। देख्ने काम चाहिँ बाटोहरू लथालिको त भएको छ। अब अन्तको बाटो हेरेर हाम्रो गाउँको बाटो त धेरै नै फराकिलो छ, तर व्यवस्थित चाहिँ छैन। अहिले हामीले बाटोहरू त बिस्तारै अब मान्छेको बिग्रिसकेपछि बुद्धि आउँछ भन्नेतिर लाग्यो। हाम्रो चाहिँ अब पहिला हामीले त्यतिकै सडक चौडाइ बढाउने हुने छ, ग्रेडिङ गरेर अब त्यहाँतिर कुन ठाउँमा सोलिङ गर्नुपर्ने, कुन ठाउँमा नाली बनाउने, ढल कहाँ हाल्नुपर्ने, त्यतिर ध्यान दिने क्या। त्यो भइदियो भने हाम्रो काम व्यवस्थित हुने रहेछ। सिधै पहिल्यै ब्लङ खनिदिने, चौडा 7 मिटरको चौडा चाहियो, 8 मिटरको चौडा चाहियो, ठुलो मात्रै। हजुर, उकालो चाहिँ ग्रेडिङ मिलाउनु पर्छ, घटाउनु पर्छ उकालो भन्नेतिर मात्र लाग्यो। अब बिस्तारै कोही ठाउँमा सोलिङ, कोही ठाउँमा ग्याबिङ, त्यसो हेरेर काम गर्न पाए व्यवस्थित हुने रहेछ, समस्या पनि समाधान हुने रहेछ। त्यो पछि पहिला सोच्न सकेन, त्यही हो। मरिसकेपछि औषधि भने जस्तो अब कता हाम्रो त भनाइ नै त्यस्तो भयो कि अब डाँडामाथि घाम जान्छ। हाम्रो पत्र, हाम्रो कार्यकाल र त्यो हाम्रो बुढा बाबुआमाले भन्नुहुन्थ्यो नि, हामी त डाँडामाथि घाम जान्छ, आज जान्छ भोलि जान्छ थाहै हुँदैन भने जस्तो हाम्रो अन्तिम अवस्था हाम्रो कार्यकाल पनि कहिले जान्छ भने यो देशको नीति नियम के हो भन्नै सकिँदैन क्या। यहाँ त यो नेपालमा त कानुन आफैले बनाउने, आफैले मिल्ने, कानुन लाग्ने भने नै गरिबलाई लाग्ने हो। ठुलोलाई चाहिँ गरिबलाई, सानोलाई ऐन भन्छ नि। अब हामी जस्तोलाई चाहिँ कारवाही हुन्छ, ठुलो बडालाई चाहिँ आफैले बनाउने कार्यकाल मिच्दा पनि केही हुँदैन क्या। त्यो भइरहेको छ त्यहाँ। मैले चाहिँ अब अन्तिम भन्दा आफ्नै हिसाबले कुरो गरौँ, अरू केही छ भने अहिले अब कार्यक्रमको पनि अन्तिम अवस्थामा आइपुग्यो हामी। कार्यक्रमको अन्तिममा चाहिँ मैले सोध्न छुटेका केही कुराहरू यहाँले राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। त्यही हो। अब मैले चाहिँ छुट्टीको कुरा चाहिँ अब अहिलेतिर मान्छेले भने जस्तो अहिलेतिर मरिसकेपछि औषधि भने जस्तो अब हामीसँग समय पनि छैन। पछि पनि यो हामी यो उसमा यो स्थानमा नहोला, भोलि त्योभन्दा माथि जाने अवसर पनि पाइएन, पाउला नपाउला छुट्टै गरौँ, नभए पनि नपाए पनि होइन। अब हाम्रो गाउँले साथी नै चिनजानको साथीहरू नै अगाडि बढ्ला होइन, जुनसुकै पार्टीको भए पनि भोलि पनि उहाँहरूसँग सल्लाह लिउँला। मलाई जहाँसम्म विश्वास लाग्छ म जुनसुकै पार्टीको साथीहरूसँग यसो छलफल गरेर चाहिँ मन माझेर चाहिँ यसो सरसल्लाहमा चाहिँ काम गर्न सक्छु भन्ने आँट चाहिँ मेरो छ अलिकति होइन। भोलि मैले मेरो भनाइ पनि खाला भन्ने मेरो चाहिँ विश्वास छ। जुनसुकै पार्टीको साथीहरू म छ अहिले पनि मैले यो जनताको सेवा गर्नु पर्यो, विकास गर्नु पर्यो। मैले त्यही भनेर मैले के गरेको छु भन्दाखेरि यो ठाउँमा म धर्ममा पनि विरोधी होइन। म धर्म चाहिँ मान्न त मेरो आत्माले मान्ने कुरो हो, म बढाइ चढाइ गर्दैन। आत्माले मान्ने म जेमा आस्था छ म त्यसैमा हिँड्छु। अनि बाँकी चाहिँ त्यही हो, मैले यो धर्म त्यो धर्म भन्ने पनि छैन, यो पार्टी त्यो पार्टी भन्ने पनि छैन। मैले सबैलाई बराबरै गरे जस्तो लाग्छ, सुविधा बराबर दिए जस्तो, मेरो सेवा त्यस्तै बराबरी गरे जस्तै लाग्छ होइन। अब सोच्ने मान्छेको भन्ने कुरा हो। ल त्यही हो। अब त्यही दिन अब यो यहाँहरूले यहाँसम्म दुःख कष्ट गरेर आइदिनु भयो। अब हाम्रो गाउँपालिकाले पनि यसो यो पहल गरिदिनु भयो होइन। यहाँहरूसँग मैले आफ्नो मनको कुराहरू मनका कुरा राख्ने मौका दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै होइन। त्यसपछि दिव्य दर्शनलाई मैले हृदयदेखि धन्यवाद दियो र हाम्रो गाउँपालिका पनि हृदयदेखि धन्यवाद। र यो मेरो कार्यक्रम जसले पनि हेर्नुहुनेछ दर्शकहरूलाई पनि मैले चिनेको नचिनेको सबैलाई मेरो व्यक्तिगत तर्फबाट भनौँ या यो घडेवास गाउँपालिका वडा नम्बर 5 वडा अध्यक्षको तर्फबाट चाहिँ सबैलाई नमस्कार भन्ने के भन्ने यो मैले दिएको चाहिँ अन्तर्वार्तामा चाहिँ चित्त बुझेन भने यो गल्ती गर्यो, त्यो सही कुरो भन्ने सुझाव दिनु होला भन्ने आशा राख्दै म यहाँबाट चाहिँ बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद। यहाँले समय दिनुभयो, यहाँले धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले खनेबास गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बुद्धराम तामाङसँग आबद्ध रहेर विशेष कुराकानी गऱ्यौँ। हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।